ओ गाइस सेतै फुलिरहेको छ। पानी पर्यो भने सायद यस्तै गर्छ होला क्या। मौसम चाहिँ कस्तो क्लियर छ क्या आज यार। गाइजहरु यहाँनिर हल्का हिलो रहेछ। Close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on. So hey guys, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै छु है। सो गाइजहरु आज चाहिँ म जाँदैछु व्हाइट गुम्बासम्म। आज चाहिँ मौसम एकदम मजाले खुलिरहेको छ हैन। सायद त्यहाँबाट हिमालहरू पनि देख्न सकिन्छ होला। कोठामा बस्दा बस्दा आजभोलि एकदम झ्याउ लाग्ने के यार। हल्का हल्का बाहिर नहिँडे त मनै नमान्ने भन्ने बानी लागिसक्यो है। म चाहिँ यतिखेर सीता पाइलो पुग्दैछु हैन। यहाँबाट अब हामी लेफ्ट लिएर माथितिर जानुपर्ने हुन्छ। यो बाटो त सायद भीमढुङ्गासम्म पिच गरेको छ क्या यार। धेरै पछि आइरहेको छु यार। यो बाटो चाहिँ म कलङ्की सीता पाइलोबाट धेरै टाइम लाग्दैन। एराउन्ड 10-15 मिनटमै पुगिन्छ व्हाइट गुम्बा हैन। सर्ट राइडको लागि नजिकैको डेस्टिनेसन एकदम पिसफुल ठाउँ छ त्यहाँ पनि। अनि गुम्बा पनि छ। आई डोन्ट नो गुम्बाभित्र जान दिन्छ कि नै हैन। म चाहिँ धेरै पहिला गइरहेको थिएँ व्हाइट गुम्बा अनि त्यसपछि आज मात्र आइरहेको छु हैन। बाटो पनि यहाँनिर दामी भइरहेको रहेछ। पुरा तरकारी बजार यहाँ त हैन। दामी भइछ यार। पहिला यस्तो थिएन नि त यहाँ। ठ्याक्कै यहाँनिर चाहिँ थापा चोक भन्छ हैन। यहाँबाट हामी राइट लिएर अगाडि जानुपर्ने हुन्छ। लेफ्टबाट सिधै गयो भने चाहिँ भीमढुङ्गातिर पुग्छ हैन। धादिङ नुवाकोट कता कता पुग्छ होला त्यो बाटो हैन। म चाहिँ भीमढुङ्गा भन्दा माथि चाहिँ गएको छैन त्यताबाट पनि। मौसम चाहिँ कस्तो क्लियर छ क्या आज यार। एउटा बादल छैन हैन। ठ्याक्कै हामी चाहिँ यो आदेश्वर भन्ने ठाउँमा पुग्यो हैन। यहाँबाट अब हामी माथि जानुपर्ने हुन्छ। यो उकालो चढ्दाखेरि चाहिँ जति गाह्रो हुन्छ नि त्यति माथि टपमा पुगेपछि चाहिँ हैन सिन हेर्दाखेरि एकदम मजा आउँछ क्या फेरि। मेरो चाहिँ स्टार्ट बटनमा प्रब्लम छ यार। यसलाई अलिक जोडसँग प्रेस गऱ्यो भने चाहिँ देखिन्छ हैन। नाइ पनि देख्दैन क्या। हिजो धोएको हैन। पानी पर्यो भने सायद यस्तै गर्छ होला क्या। कस्तो दामी कि यहाँ पुग्दाखेरि हैन। यहाँ तल सल्लाहगरी चिसो चिसो हावा चलिरहेको छ हैन। म ओए आग लागि भयो नि त गाइस। झन्डैले है तार रहेछ मैले देख्दै देखेन क्या। अनि एकदम चिसो चिसो हावा चलिरहेको छ हैन। यहाँ माथि चाहिँ व्हाइट गुम्बामा अहिले पनि छिर्न दिँदो रहन्छ। त्यहाँ तल दाइसँग सोधेको 3 जना लोड है ओइल हानिरहेको केटाहरूले चाहिँ। लाली गुराँस रहेछ कताबाट टिपेर ल्यायो। यहाँ चाहिँ बनाउँदै रहेछ हैन। गुम्बाको गेट चाहिँ यहाँ पनि रहेछ। केटाहरूले बन्द छ भन्ने चाहिँ यिनीहरू पनि घुम्न आएर रहेछ। ओ गाइस सेतै फुलिरहेको छ के हो यो। ट्याक्सी त गइरहेको छ। त्यहाँ पारीसम्म जाने रहेछ बाटो हैन। कतासम्म पुग्छ थाहा भएन। गइदिउँ न हामी पनि। खास हिमाल हेर्न खोजेको यहाँबाट मैले चाहिँ हैन। ओए बाटो हिलो रहेछ नि त यार। गाइजहरु यहाँनिर हल्का हिलो रहेछ है। बिस्तारै जानु पर्यो। हिजो मात्र धोको बाइक यार। यसरी आजै हिलोमा हाल्दाखेरि चाहिँ कस्तो कटक्क मन खान्छ क्या फेरि हैन। यहाँबाट चाहिँ देखिरहेको छैन यार हिमाल। माथिबाट देख्छ कि नै। ल गाइजहरु यहाँ चाहिँ कालिज फार्म रहेछ हैन।
माथि बाइक जान्छ र दिदी जाँदैन के फुल भन्छ यसलाई आन्टी टाँकी जाइको बिक्री हुन्छ है यसरी टिप्ने पो हो ल मैले पनि अलिकति टिपिदिएको छु हेर्नु त यहीँ राखिदिन्छु है कति दामी देखेको है यो फुल आम्मामामा यहाँ त बार छ त माथि जानु मिल्छ होइन उताबाट छ के दामी देखिरहेछ कि यो तल देखिरहेको चाहिँ यो भीमढुङ्गा हो होइन यो पारी देखेको डाँडो चाहिँ कालु पाण्डे डाँडा त्यहाँ पारी देखेको चाहिँ व्हाइट गुम्बा जान चाहिँ मिल्दो रहन्छ अब बाहिरबाट हेरेर भयो भने चित्त बुझाउनु पर्ने अवस्था यहाँबाट चाहिँ हिमाल देख्दो रहन्छ होइन हल्का हल्का देखिरहेछ कस्तो मजाको हावा चल्दो रहेछ कि यहाँ चाहिँ वरिपरि हेर्न 360 भ्यू नै देखिरहेको छ यहाँबाट यो फिरफिर गरिरहेको छ त्यसमा हेरेर पत्ता लगाउन सक्नुहुन्छ हावा कतिको तेज गतिमा छ भनेर एकदम मजाले हावा लागिरहेको छ है यो त अहिले हामी चाहिँ देखिरहेको प्राइभेट जग्गा रहेछ होइन प्लटिङ गरिरहेको छ अबको केही दिनमा यहाँ चाहिँ घर बन्यो भने यसरी यहाँ आएर होइन घुम्न चाहिँ त्यति मिल्दैन होला गाइजहरू देख्न सक्नुहुन्छ पुरा प्लटिङ छ यहाँ चाहिँ A few moments later. सो गाइजहरू म चाहिँ माथिबाट रिटर्न भइसकेको छु है अनि मेरो बाइकको यो पछाडिको टप चाहिँ यो अफरोडले गर्दाखेरि हल्का हल्का लुज भइरहेको छ होइन खेटे आवाज आइरहेको छ तल गएर टाइट गर्नुपर्छ यसमा चाहिँ यही प्रब्लम भइरहेको छ कि पहिला पनि त्यो टप चाहिँ म चाहिँ दाङ जाने बेला होइन घर जाने बेला चाहिँ पहिला पनि त्यो टप भाँचेको थियो सो मैले त्यो दाउनेको घुम्तीमा गएर निकालेर फालिदिएको थिएँ होइन अनि यो टप चाहिँ मैले पछि हालेको नि त फेरि अनि नटहरू चाहिँ हराइदियो के खासमा होइन यसको नट चाहिँ हराइदियो होइन अर्को नै नट हालिरहेको छ सो त्यति टाइट चाहिँ भइरहेको छैन क्या हल्का हल्का आवाज आइरहेको छ होइन अहिले चाहिँ लुज भयो क्या यो अफरोडले गर्दाखेरि होइन केही छैन तल गएर कस्नुपर्छ यो हो क्या यो देख्न सक्नुहुन्छ यो नट होइन अनि यहाँको नट चाहिँ छैन खोलिरहेको के यस्तो लुज भइरहेको छ होइन यसलाई कस्यो भने चाहिँ टाइट हुन्छ नि त अनि यताको पनि एउटा नट झरिसकेछ होइन यहाँको चाहिँ पहिला थियो उताको चाहिँ थिएन यो पनि लुज भयो यहाँको झरिसकेछ सो यो लुज भइरहेको कि यही खेटे गरिरहेछ होइन तल गएर कस्नुपर्छ एउटा नट पनि हाल्नुपर्छ त्यहाँ ओके गाइजहरू यो भिडियो कस्तो लाग्यो होइन आशा छ मन पराइदिनु भयो होला मन परेको भए एक लाइक कमेन्ट गर्न सक्नुहुनेछ है च्यानलमा नयाँ हुनुहुन्छ नि सब्सक्राइब हानिदिनु होला यार सो नेक्स्ट भिडियो छिटै आउनेछ त्यतिन्जेलसम्म ओके बाई बाई टेक केयर है त